दर्शकहरु नमस्कार स्टेटमा हार्दिक स्वागत छ म अनन्त अनुराग आज राष्ट्रिय एकता दिवस अथवा पृथ्वी जयन्ती नेपाललाई भौतिक रूपमा एकीकरण गर्ने राष्ट्रिय पिताको रूपमा चिनिएका पृथ्वीनारायण शाहको जन्म जयन्ती सरकारी स्तरमा नमनाइए पनि पार्टीगत रूपमा र आफ्नै तरिकाले मनाइरहेका छन् मुलुकलाई यति बेला पुनः राष्ट्रिय एकताको खाँचो अपरिहार्य भएको देखिन्छ भौतिक रूपमा मुलुक एकतागत भएको देखिए पनि खास गरी भावनात्मक रूपमा मुलुकलाई अहिले जोड्नु पर्ने आवश्यकता टड्कारो रूपमा देखिएको छ जाति जाति बीचमा धर्म सम्प्रदायका बीचमा र पहाड हिमाल तराईका बीचमा जुन प्रकारको पछिल्लो समय एक किसिमको दूरी बढेको अवस्था छ त्यसलाई आजैको दिनमा हामीले ती दूरीहरूलाई कम गर्ने प्रयत्न गर्नुपर्दछ प्रण गर्नुपर्दछ र भावनात्मक रूपमा नेपालीलाई जोड्ने प्रयास गर्नुपर्दछ विषयवस्तु हामीसँग थुप्रा छन् हामी फेरि पनि संसदमा पेस भएको संशोधन प्रस्ताव पास कसरी गराउने विषयवस्तुलाई आजको मुख्य विषयवस्तुको रूपमा हामी उठाएका छौँ दुईजना व्यक्तित्व स्टुडियोमा हुनुहुन्छ हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद नेता भीमसेन दास प्रधान त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद नेता अमरबहादुर थापाजी दुवैजनालाई स्वागत दुवैजनालाई स्वागत धन्यवाद म सुरु गरेँ भीमसेन दास प्रधानजीबाट मान्यज्यू संसदमा संशोधन प्रस्ताव लानुभयो यो पास गराउने नियतले लगिएको हो वा केवल औपचारिकताको लागि यसलाई संशोधन प्रस्ताव लग्यो आन्दोलनकारीलाई चित्त बुझाइयो अब मुलुकलाई यही माध्यमबाट भए पनि निर्वाचनमा लानुपर्छ भने यहाँहरूको बुझाइ अघि यहाँले सुरुमा भने जस्तै अलिकति सद्भाव भत्केको अवस्था छ मुलुकमा आज पृथ्वीनारायण शाहको एकता दिवस पनि हो उहाँको जन्मदिनलाई सम्झेर मुलुकलाई एकताबद्ध लाने भन्ने विषय नै अहिलेको चाहिँ नै गहन प्रश्न र यो सबै राजनीतिक पार्टीको जिम्मेवारी पनि हो र त्यही सन्दर्भमा केपी ओलीको सरकार पर्वन पश्चात मधेसका मोर्चाहरूसँग बारम्बार छलफल वार्ताको पश्चात चाहिँ सरकारले अहिले मधेसको एजेन्डालाई सम्बोधन गर्न संविधान संशोधन प्रस्ताव चाहिँ नि टेबल गरेको अवस्था छ तर टेबल गरेको अवस्थामा अब राजनीतिक पार्टीको आफ्नो विमति हुँदाहुँदै पनि कतै यसलाई चाहिँ सम्बोधन ल्याउन सकिन्छ किन यो प्रस्ताव भयो केपी ओलीकै सरकार टाइममा पनि यो प्रस्ताव एक किसिम छलफलको विषय भइसकेको र यो सार्वजनिक भइसकेको भएको हुनाले कतै यसमा सहमत आउन सकिन्छ यो चाहिँ माओवादी केन्द्र र नेपाल काङ्ग्रेसका चाहिँ संयुक्त सरकारले प्रस्तावलाई ल्याएको छ त्यस कारण त्यो प्रस्तावको आशय भनेकै मधेसीका समस्यालाई समाधान गरेर र यथासम्भव चुनावमा जान नै हो किन अहिले हामीले संविधानले एउटा बाध्य परिस्थिति जन्माएको छ संविधानमा धारामा 74 साल फाग माघ चार गते अगावै तिनटै तहको चुनाव गर्नुपर्ने प्रावधान छ यहाँले भने जस्तै चुनाव गराउने अवस्था भन्दा अगाडि संविधान संशोधन हुने अवस्था छ र अहिले पनि त्यो छ त्यो किन छ भने अहिले पनि वार्ताहरू गहन रूपमा भइरहेछ अब अस्ति पनि त्यो प्रस्ताव पास हुने छलफल भयो र नेकपा एमाले चाहिँ नि त्यहाँ त्यसलाई चाहिँ विरोध पनि टेबल नगर्नुको आग्रह पनि गर्नुभयो त्यसको बावजुद प्रस्ताव चाहिँ नि अगाडि सारेको अवस्था तर त्यसले वास्तवमा अहिले पनि के भने त्यति बिग्रेको छैन अहिले पनि विशेष त सरकारमा बसेका पार्टी र पार्टीका सिनेटरले चाहिँ नि नेकपा एमालेलाई पनि त्यो प्रस्तावमा परिमार्जन गरे हुन्छ कि कसरी हुन्छ उहाँहरूले पनि साथ लिन सक्यो भने अब मधेसका चाहिँ पार्टीले त यो संविधानलाई अहिले अङ्गीकार गरिसकेको अवस्था त्यो संशोधन प्रस्तावलाई हामी आउँछौँ भनेर किन अहिलेको एजेन्ट मधेसका चाहिने मोर्चाहरूले पनि के सम्झिनु पऱ्यो भने वास्तवमा संहिता न त हाम्रो एजेन्डा थियो काङ्ग्रेसको न त नेकपा एमालेको एजेन्ड थियो त्यो संहिताको एजेन्डा भनेको मधेसबाट चाहिने जन्मेको एजेन्डा हो आन्दोलनमा होइन अन्तरिम संविधान जारी भए पश्चात त्यसपछि त्यो संविधान च्यात्यो जलायो र धेरै त्यहाँ द्वन्द्व सृजना भइसकेपछि तुरन्तै तत्कालीन नेताहरू गिजापसा कोइराला प्रचण्ड मार्गवान नेपालले संविधान संशोधन प्रस्तावलाई फेरि लगेर अन्तिम संविधान जारी गरेको त्यसमा सङ्घीय लोकतन्त्र थपेको त्यो सबभन्दा अहिले वास्तविक संविधानको सर्वप्रसर कसरी पनि एक्सेप्टेन्स हुँदैन स्वीकार्य हुँदैन संविधान
सबैले चित्त बुझाउन पनि सकेन अनि हामीले पनि चित्त नभएको अवस्था त्यहाँ छ. नेकपा एमाले पनि प्रतिक्षेप बनाउनु कुरा छ, हाम्रो पनि धेरै कुरा छ त्यहाँ होइन. अब मधेसलाई पनि धेरै कुरा पछि, तर मधेसको प्रमुख एजेन्डा भनेको है संहिता हो. यो संहिता जगाएनको लागि पनि अहिले बा सबै राजनीतिक पार्टीहरू सङ्घीय लोकतन्त्र गणतन्त्र यो तिनवटा विषय जुन जोडेर आएको संविधानमा यसलाई जोगाउन हामी तिनटै चारटै पार्टीको त्यत्तिकै नैतिक जिम्मेवारी छ. यसलाई बचाउने हामी आफै अग्रसर हुनुपर्छ. माननीय अमर बहादुर थापाजी, अब दलहरू बिचमा संसदमा आइसकेपछि टेबल भइसकेपछि संशोधन प्रस्ताव दलहरू बिचमा दूरी बढेको अवस्था हो वा दलहरू बिचमा अझ पनि वार्ताबाट वा सहमतिको वातावरण सिर्जना गर्ने दिशातर्फ वा अझ पनि दलहरू बिचमा बहस छलफलबाट यो समस्यालाई समाधान गर्ने अझ पनि ठाउँहरू छ के छ? बहस गर्ने ठाउँ त अब छँदैछ, बहसमै उत्रिएको छ. तर सहमति गर्ने कुरामा नेकपा एमाले अहिले पनि तयार छ र नेकपा एमाले चाहन्छ कि जाने यो संशोधन प्रस्ताव हामीले टेबल गर्न नै नदिने र यो सकेसम्म यो राष्ट्रिय राष्ट्रहितमा छैन भनेर नेकपा एमाले आफ्नो दृष्टिकोण राखिराखेको बेलामा अब यो जुन यो धेरै पटक हामीले संसद अवरोध पनि गऱ्यौँ र अहिले संसदमा अवरोध गरिरहँदा करिब करिब 38 दिनसम्म संसद अवरोध हुँदा अब निर्वाचनसम्मलाई पनि समस्या खडा रहने भयो. त्यस कारणले निर्वाचन विधेयकहरू ल्याउन दिउँ र संशोधन प्रस्ताव हामी जाने आउन साथ हामीले त्यसको जाने फेरि पनि अवरोध गर्ने भन्ने सहमतिकै आधारमा अगाडि बढेको. तर अब संसदीय परम्पराभन्दा पनि भिन्न तरिकाले सभामुखले जाने त्यसलाई पनि टेबल गराउनु हो. त्यसलाई टेबल गर्न नदिने नेकपा एमालेको साँच्चैकै आफ्नो दृष्टिकोण अघोषित रूपमा नेकपा एमालेलाई टेबल गर्न दिनलाई चाहिँ एक स्टेप ब्याक भएको अवस्था होइन होइन त्यसमा हुँदै होइन. तर एउटा कुरा नेकपा एमाले भरोसामा के पर्यो भन्दा यत्रो दिनसम्म करिब करिब 10-11 पटकको जाने सांसद बैठकमा नेकपा एमाले कि यो अलिकति संवेदनशील पनि हो, त्यो अराजक तरिकाले अगाडि बढ्ने प्रवृत्ति एमालेमा अहिलेसम्म रहेको छैन. अब एक स्टेप राजनीति अगाडि बढेको छ, हिजोसम्म संसदमा पेस गर्न दिन्न भन्नुहुन्थ्यो, अहिले संसदमा टेबल भएको छ यो प्रस्ताव. मैले त्यो अबको चाहिँ यहाँको बुझाइ चाहिँ त्यही त्यही कुरामा भन्दै यहाँहरूले चाहिँ त्यो विषयवस्तुमाथि छलफल गर्नलाई अझ पनि तयार हुनुहुन्छ वा छलफलै गर्नु? त्यसैले हामीले मैले भने नि संसदीय परम्पराभन्दा भिन्न तरिकाले सभामुखले त्यसलाई टेबल गरेर जाने टेबल गर्नुभयो. किन भन्दा हामी भरोसामा के थियौँ भन्दा जब संसद अवरोध हुन्छ, प्रतिपक्षले संसद अवरोध गर्छ, त्यस बेला त्यो जाने बैठक जाने स्थगित हुन्छ र त्यो टेबल हुन सक्दैन भन्ने मान्यतामा हामी रह्यौँ. उहाँले जबरजस्त मान्यता संसदीय मान्यताभन्दा विपरीत गरेर पास जाने त्यसलाई टेबल गराउनु. त्यसैले नेकपा एमाले अहिले पनि के चाहन्छ भन्दा राष्ट्रहितमा नहुने जो प्रस्ताव छ त्यो प्रस्तावलाई हामी छलफलमा पनि लिन दिन्नौँ. हाम्रो अहिले पनि त्यही मान्यता छ. के प्रश्न हुन सकेको छैन भने यहाँहरूले चाहिँ राष्ट्रहितमा छैन भनेर दावी गर्नुहुन्छ, उहाँहरूले चाहिँ मुलुकको लागि अहिलेको आवश्यकता र बाध्यता दुइटै यो संशोधन प्रस्ताव हो भनेर दावी गरिरहनु भएको छ. यदि मुलुकको हितमा छैनन् भने सबैले यो कुरा चाहिँ किन आत्मसात गर्न, यो किन आत्मसात गर्दैनन्, यो कुरा मैले जानिरहेको छैन, मैले पनि जानिरहेको छैन. एउटा कुरा के हो भन्दा संविधान विपरीत जाने अधिकार हामी व्यवस्थापिक संसदलाई अहिले पनि छैन. तर यो यो प्रस्ताव त यहाँसम्म गएर फेल हुन्छ. यो फेल हुने प्रस्ताव काङ्ग्रेस र माओवादीहरूको पनि हामीले कुरा गर्दाखेरि अब अहिले त उहाँले नभन्नु होला, तर जाने यो कुरा मिलाउन ल्याएको हो भन्ने उहाँहरूको छ. उहाँहरूको एउटा दृष्टिकोण के छ भन्दाखेरि यसमा नेकपा एमालेलाई फसाउन सकिन्छ कि भन्ने मान्यता राजनीतिक दाउपेच छ. त्यसो भावनाले मैले म तपाईँलाई एउटा कुरा उदाहरणै दिउँ. काङ्ग्रेसकै प्रमुख सचेतकले मसँग कुरा गर्नुभयो, अरे यार तपाईँहरू मान्नुहोस् न पास त हुँदैन नि भन्नुहुन्छ. तर एउटा कुरा उहाँहरू नै त्यो भन्नुहुन्छ. दोस्रो कुरा नेकपा माओवादीको सांसदहरू पनि त्यसका विरुद्धमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सांसदहरू पनि त्यसका विरुद्धमा हुनुहुन्छ. त्यस कारणले यी दुईवटा पार्टीको मानसिकता के हो भन्दा नेकपा एमालेलाई मधेस विरोधी कसरी बनाउन सकिन्छ भन्ने नै हो. आफू जाने जोगिने मधेस विरोधी नेकपा एमाले हुने त्यसको हिस्सा एमाले लिनुपर्ने भन्ने छ. तर त्यसमा पनि उहाँहरू फर्स्ट हुनुहुन्छ. तपाईँहरू चाहिँ एमालेलाई ट्र्यापमा पार्दै हुनुहुन्छ, अमरजीको कुराबाट त्यही बुझ्यौँ हामी. एमालेलाई जसरी भए पनि ट्र्यापमा पार्ने तपाईँहरूको नियत र नीति दुइटै देखियो हो, त्यस्तै हो. यो अमरजीको चाहिँ अब धारणा भयो उहाँको होइन. अब समस्या त बल्झेकै छ नि होइन.
त्यत्रो दिन चाहिँ नि मधेसका चाहिँ नि दलहरूले बहिष्कार गरे उनीहरू पनि अवरोध गरेकै छन् हैन त्यसपछि चाहिँ नि मधेसलाई सम्बोधन गर्नुपर्छ भन्ने राजनीति भित्रमा एउटा सहमत पनि हो गर्नु कसरी गर्ने भन्ने विषयमा खाली बाटो फरक भयो हैन र अहिले वास्तवमा यो प्रस्तावले राष्ट्रघाती भन्न मिल्दैन हैन संविधान संशोधन गर्ने विषय हो हिजो पनि एक पटक संशोधन भइसकेको समानुपातिको चाहिँ नि लाई लिएर हैन सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि नै त्यो बेला सरकार चाहिँ नि संयुक्त सरकार थियो नेकपा एमाले र हाम्रै र क्याबिनेटमा केही चाहिँ कुराहरूमा विमति भयो तत्पछि त्यो प्रस्ताव चाहिँ नि संशोधन भयो समानुपात समावेशको रूपमा रह्यो हैन संशोधन भइसक्ने तर अहिले पनि भनौँ 31 भाग 31 र 33 ले एउटा सन् एउटा चाहिँ नि अब संविधान संशोधन प्रस्ताव छ भने अर्कोतिर चाहिँ नि यो चाहिँ नि संकटकालीन अवस्थामा यो संविधान सम्बद्धै छ यो संशोधन चाहिँ नि त्यसमा भनेकै छ हैन धाराहरूमा चाहिँ नि संसद चाहिँ अहिले रूपान्तर संसदले चाहिँ नि त्यही त फिल्मको कथा होइन संविधान त म आउने छु फिल्मको के रे कविता संग्रह होइन संविधान संविधानको मूल मर्म भावना र कानुनी भाषा र बुझाइ एउटै हुनुपर्ने हो नि अझै पनि मधेसको चाहिँ अब इलेन चाहिँ अब विजय पक्षकारले चाहिँ संविधान सम्मत छैन भनिराख्नु भएको छ तपाईहरुले संविधान सम्मत छ भनिराख्नु भएको छ यही निर त बुझाइ फरक हो नि अदालतले पनि करिबरि भनिरहेको हो अनि अदालतले संविधान संशोधन प्रस्ताव प्रक्रियामा लान सकिन्छ भनेछ प्रक्रियामा जानु पर्यो नि त्यो प्रस्ताव जस्तै उहाँहरूले त्यो 38 दिन धर्ना त्यो चाहिँ अवरोध गर्नु त्यो संसदले अभ्यासै होइन तपाईँ पहिले सुरुमा त्यसको विरोध छ है भन्ने कुरामा त्यो ठिक छ तर संसदले निरन्तर अवरोध त संसदले अभ्यास होइन त्यहाँ त पास र फेल हुन्छ दुईटामा एउटा हुने हो हामीले चाहिने त्यो कुराले मुभ गर्न सक्दैन त्यो त उहाँको त्यो त इन्फर्मल कुरा भयो सचेतकले बोल्नु पर्यो मिडियामा आएर म उहाँलाई आरो गर्छु सचेतकले बोल्नुहोस् त मिडियामा आएर त्यो होइन त्यो त के भने अब भन्नु होइन यो भन्यो होइन उहाँले भनेको कुरा ठिक उहाँले भनेको सचेत उहाँले भनेको कुरो ठिक छ नि यो त प्रक्रिया जाने पास फेल त पछिको अवस्था छ नि होइन हामी एकदम गम्भीर छौँ होइन हामी एकदम गम्भीर छौँ तर के भने सकभर नेकपा एमाले पनि आत्मविश्वासले सहमति लिएर यसले पास गरे यो राष्ट्रको सबै पछिको हितमा हुन्छ तर जसरी हामी जन्म संग्रह पनि जसरी जन्म संग्रह पनि यहाँ सुन्नु जन्म कसरी विश्वास गर्ने तपाईँकै पार्टीका सांसदले यो पास भएछ भने म राजीनामा दिन्छु त्यो राजीनामा त्यो गर्नु पाइन्छ नि तर त्यहाँ त के सांसद हुइप जारे हुन्छ नि हुइप त हामीले मान्नुपर्ने भोट पार्टीको जस्तै पहिले पनि समावेश संविधानसँग दुईवटा प्रस्ताव आएको थियो त्यहाँ डाक्टर शेखर कोइरालाले चाहिँ म कुनै हाल फिर्ता लिन्न यो प्रस्तावलाई उहाँ एकदम त्यस अधिक छ अर्को चाहिँ रेशमजीले होइन त्यो रेशम चाहिँ कुमारले चाहिँ यो प्रस्तावमा पाइन्छ भने जनजाति तर पछि पार्टीले यति हुइप जाने उहाँले पर्सनल बोलाएर चाहिँ नि यो अहिले चाहिँ यसमा छलफल गरिँदैन यो पछि फेरि हामी ल्याउँला होइन यसमा हामी सम्मत गर्छौँ भनेर विड्र गरायो होइन पार्टीको एक्टिभिस्ट भएपछि त्यसको चाहिँ मेम्बर भएपछि पार्टी हुइप जाने संसद व्यवस्थामा त्यो अभ्यास छ त्यो नभएको अवस्था सुन्न मन के लाग्यो भने नि अमरजी नेकपा एमाले बढी बुझ्या हो वा सत्तारूढ दलहरू बुझ्नै नसक्या हो कुरा के हो अब यसमा मैले त के बुझेँ भन्दाखेरि जस्तै अहिले कुरा उठाउनु बढी बुझ्नु गर्नुभयो कि अब बुझिया होइन त भन्दैन मैले बढी बुझ्नु गर्नुभयो कि भन्ने लाग्छ मलाई एउटा कुरा के हो प्रश्न भन्दा संविधान संशोधनै गर्न पाइँदैन भन्ने त त्यो असंशोधनीय संविधान हुँदै होइन संशोधन त गर्न पाइन्छ तर संशोधन अब अदालतमा गइसकेपछि सर्वोच्च अदालतले पनि फैसला गर्यो के भनेर फैसला गर्यो त भन्दा संविधान संशोधनको अधिकार हामीले चाहिँ त्यसलाई आदेश गर्ने हामी होइनौँ तर कुरा सुन्नु उहाँहरू चाहिँ संविधान अदालतले पनि संशोधन प्रक्रियालाई अगाडि बढाऊ रोकबार छैन चेकबार छैन भन्नु भनेर बुझ्नुभयो तपाईँहरूले के बुझ्नुभयो भने यो त अदालतले रोकिसक्यो अब त्यही म कुरा गर्दैन त्यो मेरो पुरा कुरा गरिदिनुहोस् न त्यसो भए हुनाले संविधानको संशोधन अथवा कानुन बनाउने कुरा व्यवस्थापिका संसदकै हो यसमा कुनै विवादी छैन तर उसले के भन्यो त्यसमा तर भनेर भन्दाखेरि यो संशोधन जो 274 छ सीमाको कुरा छ त्यो सीमाको सम्बन्धी अधिकार व्यवस्थापिका संसदलाई पनि छैन त्यसैले यो फेरि पनि प्रदेशको गठन नभएसम्म यो सीमा गुजाने सीमा हेरफेर गर्न सकिँदैन त्यसो भए दफा यति उपदफा यति यतिले यो भन्छ है यो कुरामा सचेत रहू
भनेर प्रष्ट अदालतले बोल्यो अरु कुरामा संशोधन गर जस्तै जने अब के भन्नु आज त्यसमा दुई तीनवटा त अरु पनि छ नि नागरिकताको भाषाको सबै कुरा छ त्यसमा तिमीलाई जने मैले रोकछेप गर्दिन तर संविधानले प्रष्ट बोलिसक्यो यदि त्यो 30 संविधानको छलफल त्यो संशोधनको सीमाको विषयमा छलफल भएको 30 दिन भित्र प्रदेशमा पठाउनु अब सभामुखले कहाँ पठाउने प्रदेशमा कुन प्रदेशमा पठाउने त्यसकारणले यसले यो त प्रष्ट अदालतले त त्यो किन बोल्यो ल यसमा उले यति बोलेको भए हुन्थ्यो संविधान संशोधन गर्ने अधिकार व्यवस्थापिक संसदको यसमा हामीले बोलिरहनु पर्दैन भनेको भए त यो स्वाभाविक कुरा हुन सक्थ्यो उले सीमा सम्बन्धी अधिकार यी छन् कानुनका ज्ञाताहरूले के पो भने भन्दाखेरि संविधानमा धारा 274 को 1 2 3 र 4 5 को धारा जुन छ हुबहु संविधानमा ल्याएको प्रावधानलाई चाहिँ इंकित गरेको हो र अर्को पनि कुरा चाहिँ के चाहिँ इंकित गरेको देखियो भने धारा 295 को 5 को जुन उपधारा छ त्यसको बारेमा संक्रमणकालीन राजनीति अवस्थाको बारेमा र तत्कालीन अवस्थामा प्रदेश सभा नभएको अवस्थामा अहिलेको परिवर्तित संसदले त्यसको कार्यभार चाहिँ गर्न सक्ने कुराको पनि इंकित गरेको कुरा छ अब त कानून यस यही कुरा कानून बनाउन सकिनेछ तर प्रदेशका जने तोकिएका प्रदेशहरू जति तोकिएका छन् त्यसका सीमा परिवर्तन गर्ने त्यसका सबै कुराहरू परिवर्तन गर्नका निमित्त वास्तवमा अस्ति उपेन्द्र यादवले भन्नुभयो वास्तविक कुरा ल्याउनुभयो राजेन्द्र महतोले र उपेन्द्र यादवले के भनेर ल्याउनुभयो भन्दा अब यो जने के अरे बाधा अड्काउ फुकाउबाट 274 खारिज गर्नु जबसम्म तपाईँ 274 खारिज गर्नुहुन्न तबसम्म सबै अधिकारलाई चाहिँ तलमाथि गर्न पाइँदैन भीमसेन दाजी 274लाई खारिज गर्नु पर्यो अनि मात्रै प्रक्रिया अगाडि बढ्छ होइन र त्यसो होइन संकल्प दाजी यहाँले भने संकल्पकालीन अवस्थाको त्यहाँ व्याख्या गरेको छ र भोलि चाहिने अहिलेको रूपान्तरण व्यवस्था संसदले पास गरेको अवस्थामा पनि भोलि त्यो प्रदेशमा अनुमोदन भएन भने भोलि बन्ने प्रदेशमा अनुमोदन भएन त्यो निष्क्रिय हुन्छ त्यो त्यो स्पष्ट लेखेको छ भने व्यवस्थामा अधिकार त रह्यो नि त्यो कुरा होइन त्यसमा उहाँलाई भन्नु अहिले ठिक छलफलमा जाउँ न ल त्यो तिन चारवटा गुणा छ अहिले संविधान संशोधनमा र सीमाङ्कनमा चाहिँ त्यहाँ छलफल हुनसक्छ नि संविधानको व्याख्या हुनसक्छ त्यहाँ होइन हरेकले बोल्ला त्यहाँ हेमाले बोल्ला हेमाले भए हामी पनि बोलौँला होइन व्याख्या हुँदा हुँदै ल यसमा ठिकै छ यसलाई चाहिँ थाती राखेर अरू विषयमा चाहिँ सम्झाउन भन्नु पनि सकिन्छ नि होइन फेरि त्यो अधिकार दिँदा रहने पनि यदि सहमत भएन भने यदि त्यहाँदेखि पिटिए भवन पुगेन भने त हामीले केही कुरा त पछाडि पनि हुनुपर्ने अवस्था आउँछ भनेपछि अब संसदमा प्रक्रिया बसै चलाउनु भन्ने कुरा त रहेन एक्ज्याक्टली मेरो भनाइ पनि के हो भने संसद भनेको विषयवस्तुलाई वा झगडालाई सुल्ट्याउने सुल्झाउने ठाउँ हो नि तर यो संसदमा त झगडालाई अझै बल्झाउने काम पो भएको देखियो नि होइन र प्रतिपक्षीलाई तपाईँहरू विश्वासमा नलिकन चाहिँ गर्दा यसले त भोलिका दिनमा जनमानसमा पनि एक किसिमको कन्फ्रन्टेसनको अवस्था सृजना गर्छ यसले अहिले पनि त्यो देखिराखेका छौँ हामी एउटा चरण त हामीले पास गरिसकेँ नि जस्तै संविधान सबैको सर्वमान्य संविधान निस्केन तराईका साथले अब बहिष्कार गयो त्यसको बावजुद पनि माओवादी केन्द्र काङ्ग्रेस एमाले मेरो हामीले चाहिँ 90% पास गरे द्वितीयभन्दा बढीले पास गरे भने एउटा चरण त गइसक्यो नि अब भोलि त्यो प्रक्रिया हुनसक्छ नि त्यहाँ त डेमोक्रेसीमा त रुल अफ ल त मान्नु पऱ्यो नि जोसुकै पार्टीले पनि हामी त्यो वैधानिक बाटो विधिले अपनाएर जाने हो त्यसमा त नेकपा एमालेबाट अगाडि आउनु पर्यो यसमा पास नहुनु पर्छ हुनु पनि सक्छ तर अहिले रोकियो भने कुरो न तपाईँको भनिदिनुहोस् त एमाले विरोध गरिरहन्छ कङ्ग्रेस आफ्नै तालमा सरकार आफ्नै तालमा यसलाई संशोधन प्रस्तावलाई अगाडि बढाइरहन्छ पास भए पनि फेल भए पनि त्यसको कुनै अर्थ छैन त्यही होइन मैले त अझै पनि भन्छु किन यो संविधान जारी जसरी हामी मिलेर गऱ्यौँ होइन कुनै शक्ति रोक्न पनि सकेन र अहिले पनि मुलुक अवस्था भनेको विशेष त तिनवटा पार्टी र चौथो पार्टी मधेस यी चारै पार्टीको चाहिँ संयुक्त एउटा अवधारणबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल होइन हामी त संविधानात्मक वकाल गर्ने पार्टी हुँदा आउने पनि सबैको चाहिँ केही न केही राखेर हामी एउटा सबैको मान्य संविधान ल्याउन सफल भयो नि उहाँहरूले केही न केही राखेर हुन्थ्यो भने पहिल्यै संशोधन प्रस्ताव ल्याउन पूर्व प्रतिपक्ष आफूसँग दुई तिहाई बहुमत छैन यो कुरा थाहा छ पास गर्ने उहाँहरूको नियत भएको भए उहाँहरूलाई सरकार थाम्ने नियतमा मात्रै कुरा भएको यो जब जाने मधेसवादी दलहरूलाई जाने साथमा लिएर सरकारमा जानुभयो एमालेलाई बाहिर पार्नुभयो र त्यो मधेसवादी अहिले पनि 5 महिनासम्म अहिले यस्तो ल्याउनै थियो त त्यो 5 महिना अगाडि ल्याए पनि त हुन्थ्यो होला नि उहाँहरू सरकार भएपछि पनि संशोधन गरेर ल्याए हुन्थ्यो होला नि यो लिङरिङ गर्दै मधेसवादी दलहरूबाट जाने समर्थन लिने र त्यो पास
गराउनका निमित्त आफूसँग दुई तिहाई बहुमत छैन यो मैले अघि भने जस्तै पर्साउ कसैले पर्साउ नि आफू उक्सिने चरित्रको हिसाबले यो अगाडि बढेको यो संशोधन टिकाई राख्ने फसाइ राख्ने यो मधेस विरोधी हो भने बनाइरहने आफू काम नगर्ने यो प्रवृत्ति भएको एउटा कुरा अर्को कुरा मैले अहिले पनि के भन्छु भने मधेसी मधेसवादी दलहरूसँग पनि मेरो आग्रह के छ भन्दा अहिले संशोधन प्रस्तावमा उहाँहरू पनि स्वीकार गर्नुभएको छैन यसलाई परिमार्जन गर्नुपर्छ भन्ने छ अहिले पनि पाँच नम्बर प्रदेशलाई छुट्याउने हो भने ल महेन्द्रनगर धनगढीलाई किन नछुट्याउने ल दाङदेखि जाने महेन्द्रनगरसम्मको जाने एउटा प्रदेश थारूहट प्रदेश बनाउन किन नसके त्यहाँ छुन नसकिने जहाँ अप्ठ्यारो छ त्यहाँ जाने आएर पाल पारेर व्यवस्था व्यवस्था गर्न पर्ने त्यस कारणले म तपाईँलाई बताउँ त्यसै म एकैछिन सुन्नु न त्यसै कारणले यो षड्यन्त्रपूर्वक यो कसैलाई फसाउने नेतले नेकपा एमाले अब जे उस अलिकति लोकप्रिय बन्न लाग्यो यसलाई जो 51 सालको अवस्था 54 सालमा 53 सालमा 52-53 सालमा आयो अहिले पनि त्यो प्रक्रिया ल्याउनका निमित्त एमालेलाई कमजोर बनाएर आफू त्यो कसरी अगाडि बढ्न सकिन्छ भन्ने सिद्धान्त बाहेक अरू कुनै त्यसमा जाने छैन तपाईँलाई यो तपाईँको यो तर्कलाई आधार मानेर भन्ने हो भने अर्को पनि हुन्छ तपाईँको पार्टीको अध्यक्षज्यू झापा हुनुहुन्छ झापालाई छुनुहुन्न है भनेर गर्नुहुन्छ त्यसपछि चाहिँ शेरबहादुर देउबा हुनुहुन्छ तपाईँकै पार्टीको भीम रावलजी हुनुहुन्छ त्यसपछि माओवादीका नेताहरू हुनुहुन्छ सुदूरपश्चिम त छुनै हुन्न है बिचमा प्रचण्डजीले चितवन छुनुहुन्न बाँकी जे जता चलाएन हुन्छ भने नियतबाट ग्रस्त भएपछि समस्याको समाधान हुन्छ कसरी दलका नेताहरूले पहिला आफ्नो जिल्ला र आफ्नो क्षेत्र पनि हामी चाहिँ विचार गर्न तयार छौँ र देश र जनतालाई केन्द्रमा राखेर यो विषयवस्तुलाई टुङ्ग्याउन तयार छौँ भनेर खुलस्त रूपमा आयो भने समस्या समाधान गर्न 24 सेकेन्ड महेन्द्रले ल्याएको विकास क्षेत्रको अवधारणा चाहिँ यो मुलुकको लागि हितकर थियो भने आज म भन्छु यो बहसहरू गर्नु अहिलेका दलका नेताहरूले जुन फाइ फुट्टी लाउँदैछ मैले अघि भने नि तपाईँलाई कुरा के हो भन्दा मधेसले जुन किसिमको 62-63 आन्दोलन पछि मधेसले जुन आन्दोलन गर्यो हाम्रो जस्तै अघि उहाँले भने जस्तै कृपा गरेर उहाँहरू पनि छोड्न तयार हुनुहुन्न उहाँले पनि जति गल्ती भए पनि कृपा गर्न कोही तयार छैन तर मधेसलाई अन्याय भएको छ भन्ने म ठान्दिनँ किन ठान्दिनँ भन्दा मधेसले एउटा सङ्घीय संरचनाको जाने एजेन्डा ल्याएकै हो साँचो कुरा हो हाम्रो त्यो जाने 62-63 आन्दोलनमा सङ्घीयताको जाने एजेन्डा थिएन मधेस आन्दोलनले सङ्घीयताको एजेन्डा ल्याए ल्याइसकेपछि जब संविधान पहिलो त्यो ल्याइसकेपछि पहिलो संविधान सभा भङ्ग भयो सफल भएन दोस्रो संविधान सभामा आउँदा पनि यो भङ्ग गर्ने प्रवृत्ति नै थियो यसलाई अलिकति यो मुलुकलाई अराजकतातिर लिने प्रवृत्ति देशी विदेशी शक्तिहरूको लागिरहेकै छ अहिले पनि संविधान भीमसेन दाजी यही हुनुहुन्छ संविधान घोषणा हुनेवाला थियो हुनेवाला थियो संविधान सभामा उहाँ हामीहरू जाने उठेर ती नेताहरूलाई समात्न पर्ने र हामीले घेराउ गर्नुपर्ने अवस्थाको सिर्जना त भएको थियो नि 7 दिन कुर्ने किन त्यसपछि महिना दिन कुर्नु पर्ने किन यस कारणले यो मुलुकलाई विखण्डन गर्नतिर धेरै बाहिरी शक्ति पनि लागिरहेछ त्यसमा अब म तपाईँलाई बताएँ अहिले त्यो विखण्डन एकैछिन सुन्नुहोस् म विखण्डन गर्ने शक्ति भनेको हाम्रो छिमेकी नै छ सभा कुरा अहिले पनि तपाईँले जाने भारतमा अहिले पनि एउटा जाने पत्रिकामा त निस्किया छ नि 2000 कति इन्दिरा गान्धीको पालाबाट जाने सुरुवात भएको अहिले पनि निस्किरहेछ अहिले पनि म तपाईँलाई भनौँ मधेसका नेतृत्व गर्ने नेताहरू कस्ता छन् कस्तो प्रकृतिका छन् अघि अस्ति माता अस्ति म तपाईँलाई अलिकति मलाई कुरा गर्नुहोस् आम जनतालाई आम पार गर्नुहुन्न जस्तै अस्तिको आजको 2-3 दिनको अगाडिको घटना छ एमालेलाई जाने मधेसबाट बहिष्कार जाने विदा गर्ने बहिष्कार गर्ने भन्ने नारा पनि त उठेन तर अब त्यो प्रकृतिका नेता कस्ता छन् भन्नुहुन्छ भने सबै अङ्गीकृत छन् न केही मान्छे मात्रै के अरे वंशजमा छ त्यो अङ्गीकृतवालाहरू म यति कुरा बताऊ अङ्गीकृतवालाहरूले मुख्यमन्त्री बन्न छ अङ्गीकृतवालाहरूले त्यो जाने कब्जा गर्नुपर्ने अवस्था छ मधेस मधेसी जनता नेपाली हुन् छन् मुख्यमन्त्रीको त के पो कुरा हो होइन त्यसो भएको हुनाले मधेसका जनताको चाहना कस्तो रहेछ त कमसेकम 20-50 जनाले जाने बहिष्कार गर्ने भने 20,000 मधेसी जनता त त्यो सभामा त उपस्थिति त भयो नि स्वागत गर्न त उपस्थिति भयो नि त्यस कारणले लगाउनु भएको कुराहरूलाई उहाँले जुन जति भूमिका बाँध्नुभयो दलका नेताहरूलाई
यो चेष्टा हुँदा हुँदै पनि मुलुकलाई चाहिँ निकास दिने तर्फ चाहिँ ध्यान केन्द्रित गरेको जस्तो देखिदैन अझै पनि त्यो कुरामा विश्वास गर्ने आधारहरू चाहिँ कसरी सिर्जना गर्ने त्यो सिद्धान्त सिर्जना भएकै छैन त भनिहाले अहिलेसम्म यो अवरोध होइन यो डेडलक भएर आएको पनि नेताहरूको घनीभूत छलफल हुनुपर्ने मुलुकको यावर समस्यालाई होइन एक दिन होइन यो महिनौ महिना छलफल गरेर टुङ्ग्याउनु पर्ने हो उहाँहरूले त्यो टुङ्ग्या अवस्थाएन पारित हुने सम्भावना देख्नुहुन्छ होइन पारित सम्बन्ध मैले भने यो जब पारित हुने भनेको सङ्ख्याको खेल हो सङ्ख्या खेल हो सङ्ख्या छैन भने त यो त पारित त हुँदैन त्यही त त्यस विषयमा सरकारले पहल होइन राजनीति बारे चाहिँ मैले पारित भए पनि मैले भने पारित भए तापनि यदि एमाले बाहिर राखे पारित भयो भने त्यो संविधान चाहिँ पूर्ण कानुनमा जाँदैन होइन एउटा राष्ट्रिय फेरि एउटा समस्या निस्कनु सक्छ त्यस कारण चाहिँ हामीले जसै संविधान जारी गर्न हामी सबै मिलेर जारे कानुनमा त्यो मिलाउनुतर्फ चाहिँ अब के मुद्दा चाहिँ मधेसीलाई चित्त बुझ्दैन भन्ने कुरा विशेष गरेर त त्यो पाहाडे मुलुकका चाहिँ नेताले बसेर मधेसमा मर्नुपर्छ मधेसले बोल्यो भने त्यो साम्प्रदायिक हुन्छ ए यो मधेसका यी यावर समस्या हामी समाधान गर्नुपर्छ भन्ने तिनवटा नेता केपी ओलीजी शेरबहादुरजी र प्रधानजी समस्या यो हो मधेसको चाहिँ यसलाई हामीले कस सम्बोधन विषयमा चाहिँ घनीभूत छलफल हुनुपर्छ अनि मधेस चाहिने चाहिँ म सबैलाई चाहिँ हामी समाज सकिन्छ नत्र हामी कस्तो रूपमा जान सक्छौँ होइन आन्दोलनलाई त केही गाह्रो छैन हेर्नुहोस् है जनता भनेको होइन त्यो एउटा समूह आन्दोलनको निरह भएर हेरेको हुन्छ त्यसमा धेरै क्षति हुन्छ हामी देखिरहेको छौँ नि भयौँ देशको टुक्रा भइदिएको गार्जनको काम के हो भने गार्जनले आफ्ना छोराछोरीले केही माग गर्यो भने किन्न सकेनन् भने चित्त बुझाउनु पर्यो चित्त बुझाउनु पर्यो त्यसमा सबभन्दा विशेष जिम्मेवारी होइन त्यसले सबभन्दा विशेष जिम्मेवारी उहाँहरूले माग गर्नुभयो मधेसले यी कुरा हामीले चाह्यो भने त्यो कुरा कति जायज छैन उहाँहरूसँग घनीभूत छलफल चाहिँ विशेष पाहाडी नेताहरू होइन जसले अहिले सत्तामा छन् होइन अहिलेसम्म के भने गिरिजा प्रसाद कोइराला प्रचण्डसम्म त सबै पाहाडी नेता प्रान्त भएका छन् नि मुलुक त हाकेको छ नि उहाँहरूले भने पो त्यो हाक्ने चाहिने स्टेट्सम्यानले चाहिँ ती समय समाधान पनि गर्नु पऱ्यो मुलुकलाई सब एकताबद्ध गर्नु पऱ्यो आज यो पृथ्वीनारायण शाहको जन्मदिन यो कुरा भनेको छु मैले होइन चार वर्ष 36,000 फुलबारी त्यो बेला भने अझ पनि मैले त्यही प्रसङ्ग सुरुमै जोडेँ भौतिक रूपमा एकता भएर चाहिँ मुलुक र राष्ट्र बन्धु रहेनछ मुलुकलाई आन्दोलनले राजनीतिक रूपमा अधिकार के खोज्यो भने पहिचान प्रतिनिधित्व र पहुँच राज्यको सत्तामा चाहियो भनेको हरेक वर्गले त्यो कुरा त अब राजनीतिक पार्टीले यो कुरा दिएपछि त मिलाउनु सक्नु पऱ्यो नि यो नमिलेको कारणले द्वन्द्व भइरहेको त्यसतर्फ विशेष मैले भने नेपाली काङ्ग्रेस ए माओवादी केन्द्र र नेकपा एमालेको विशेष जिम्मेवारी हुनुपर्छ एमाले चाहिँ त्यसको लागि तयार त्यो एमाले उहाँले भने जस्तै सो कुराहरू दिन तयार छ नेकपा एमाले यो राष्ट्रका निमित्त अहित हुने कुराहरूमा अगाडि बढ्दैन जो जेसुकै उसले बोलोस् राष्ट्रहितका निमित्त उहाँहरूले ल्याउने एजेन्डाहरू हामी कुन कुरामा अस्ति त्यत्रो दिनसम्म भएपछि पनि अब निर्वाचनको लागि अब एमाले रोक्ने भयो भनेपछि त हामीले त्यो छोड्यौँ नि त्यो भुल गर्न अरू कुनै विधेयकै संसदै चलेको थिएन त्यो द्वन्द्व चलाउन त प्रयत्न गऱ्यौँ हामीले प्रयत्न गर्दाखेरि उहाँहरूले ठ्याक्कै फेरि अर्को द्वन्द्व थपाइदिनुभयो बन्द कोठाभित्र केही सहमति भएको छ बिल्कुल छैन बिल्कुल बन्द कोठाभित्र सहमति भएको छैन होइन होइन बिल्कुल एउटा कुनै सूत्र त्यसो भयो भने त हाम्रो नेता नेतै रहँदैन त्यो नेताबाट अब असफल हुन्छ त्यो हामी नेकपा एमालेलाई यति नै रहनुहोस् नेकपा एमालेका कार्यकर्ता यति अनुशासित पनि छन् नेताले बोल्यो भने चुपचाप लागेर बस्छन् पनि नेताले गलत बोलेका कुराहरू जाने हामीलाई झुक्काउन प्रयत्न गर्यो भने नेता पनि रहँदैन नेकपा एमाले यो प्रश्न पार्टी रूपमा प्रष्ट रूपमा नेकपा एमालेका कार्यकर्ताहरू छन् त्यसो भएको हुनाले यसमा कुनै किसिमको झुक्काइ जाने बन्द कोठामा बसेर सहमति भएको छैन हामीले नेताहरूसँग भन्यौँ के हो किन गर्नुभयो भनेपछि त वास्तविक हामी त कुर्सी फुटाल्न संसदमा गएको त होइन एउटा कुरा त्यो आइलाग्छ जस्तै भन्ने कुरा मात्रै होइन होइन भन्ने कुरा हुन् मात्रै होइन यो तथ्य कुरा हो अब सरकार कसरी आउँछ यदि उसले हामीले त्यो संयमता गर्दा गर्दै पनि अगाडि सरकार त्यसरी जबरजस्त आयो भने जबरजस्त हुन्छ त्यो कुरा त विवाद छैन तर सकेसम्म संसदीय प्रणालीलाई तोडेर अगाडि जानु अझ पनि सहमतिका निमित्त हामीले भनेका छौँ यसलाई थाती राखौँ यसलाई थाती राखौँ हामी प्रदेशका जिम्मा दिउँ र अर्को एजेन्डामा अरू ती एजेन्डामा जाउँ निर्वाचन गरौँ संविधान कार्यान्वयन गरौँ त्यसपछिका दिनमा संशोधन त फेरि पनि त हुनसक्छ
फेरि पनि जने प्रदेशले जने सहमति यदि साच्चै त्यहाँका जनताले त्यो छुट्याउन चाहेका हुन् भने त्यो जने जनताको भावना विपरीत जान पाइदैन मैले सोधे त्यसो भए भिन्सेन्ट लिस जी भन्दिनुस् त उहाँले भने जस्तै बलपूर्वक गयो भने त भिडन्त हुने रहेछ त उहाँहरुको कुरा त त्यस्तो बुझियो त बलपूर्वक जाइँदैन संसद अभ्यासमा बल प्रयोग गरिँदैन छलफल हुने त्यस संविधान सभामा चाहिँ केही चाहिँ नि समस्या आयो भने संविधान यो व्यवस्था संसदले कमिटी बनाएर पनि त्यसले छलफल गर्न सकिन्छ हैन जस्तै हामी प्राधिकरणमा गर्यौं हैन यी कुरा छन् नि प्रक्रियाहरु त्यसकारण प्रक्रियाबाट जान्ने हो यहाँ कुनै किसिम बल मिचाबाट चाहिँ हुनै हुँदैन यो संसद अभ्यासमा छ उहाँहरुको त्यस्तो जस्तै प्राधिकरणमा गयौं भन्नुहुन्छ नि मैले धन्यवाद दिए दुवै जनालाई है त धन्यवाद दर्शकहरु आजको लागि स्टेट टक यति नै सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस् नमस्कार मैले त प्राधिकरणमा सुनिलाई